हैन ऊ यहाँ त म त दाना पो काट्नु भनेर आएको त यो त मान्छेहरूले के गरे कस्तो जग्गामा आएछु अब काट्नै पर्यो के फ्याँको यो पनि काटिँदैन त होइन होइन ऊ यहाँ मान्छेहरू त हुँदैन रहेछ जग्गा जग्गा डस्टबिनहरू थुपारिदिएको छ गर्मीले छैन यहाँ छ त्यहीँ माथि थुपारिदिएको छ फ्याँक्दैन खालि कस्तैमा मात्रै मैला फ्याँकिरहेको मान्छेहरू त हुँदैन यो मान्छेहरू हुँदैन मान्छे हुँदैन जान्छु यो काटेर म पनि यो भयो एउटा मात्रै लान्छु म के काट्नु ओए यो परेछ यहाँ मैला फ्याँक यहाँ आइज त यहाँ आइज यसलाई त म यहाँ आइज तल आइज तल ढुङ्गा जेर्दै गरेर यहाँ आइज नभा आइज यहाँ तल आइज आइज छिटो यो परेछ यहाँ मैला फ्याँक्ने त यहाँ मैले फ्याँकेको मात्रै अल्ला कसैमा मैला फ्याँक्ने को रहेछ हौ यो तँ लाटा होइन तँ लाटा होइन तँ लाटा भन्ने मैला फ्याँक्थिस् होइन सरी दाजु सरी यो किन फ्याँकिस् मैले त आज मात्रै फ्याँकेको दाजु आज मात्रै फ्याँकेको अरे अरू बेला त कसले फ्याँक्छ अन्त अरू बेला जान्दिनँ अरू बेला कसले मैला फ्याँक्थ्यो सक्दिनँ जान्दिनँ म यो के हो यो मलाई के थाहा के हो यो मलाई थाहा छैन के हो यो खै राम देखाउनु त यता फर्काउनु त यो के हो यो यता फर्काउनु त ए यो हिउँमा लाउने चस्मा माथि यता चाहिँ हिउँमै पर्दैन हिउँमा लाउने चस्मा माथि माथि घुम्नु जाँदा हिउँमा लाउँछ होला त्यो चस्मा कसको हो यो मलाई के थाहा अब हो यो यो मेरो बारी अन्त तपाईँको पर्छ यो एरिया अन्त यहाँ मैला फ्याँक्छ अर्काको जमिन पर्दैन अन्त यो मलाई दाजु मात्रै फ्याँको त्यहीबाट पनि घरबाट फ्याँक भनेर फ्याँको सरी दाजु तैँले सफा पार्छ सिनाहरू अम्बो यो चाहिँ मैले कहाँ सफा गर्नु मैले फ्याँको माथि डस्टबिन छ त्यहाँ फ्याँक्नु सब मैले होइन दाजु मैले होइन मैले त आज मात्रै फ्याँको म यो लिएर जान्छु नि त अन्त म यो लिएर जान्छु नि त अन्त होइन दाजु मैले होइन मैले फ्याँकेको आज मात्रै फ्याँकेको यो मान्छेहरूलाई त हुँदैन यो यहाँ मैला फ्याँक्दाखेरि अब यो पानी पर्छ बगेर तलतिर जान्छ घर छ यहाँ तलतिर यता तपाईँको घर छ अन्त यहाँ कतिजना मान्छेको घर छ यो बगेर घरको वरिपरितिर जान्छ अब खानाहरू खाने गरेको देखेर मान्छे हिँड्नु लाग्छ कसरी खान्छ अन्त यो मान्छेहरूलाई पनि भनेर हुँदैन मैला फ्याँक्नु डस्टबिन छ र मैला फ्याँक्दैन तर हेर्नुहोस् दिन्छु यो किन फ्याँक्छु सरी दाजु आज चाहिँ मैले मात्रै फ्याँकेको अरू बेला कसले फ्याँक्छ यहाँनिर मलाई थाहा छैन दाजु प्लिज थाहा छैन मलाई यहाँ मैला फ्याँकेको थाहा छैन यहाँनिर अब फ्याँकेको देख्छु नि यही खुट्पाले म हुन्छ दाजु दिन्छु है अहिले म हुन्छ अब फ्याँकेको देख्नु त यता त्यो गभर्मेन्टले थाहा छ त्यो यत्रो त्यो घर जस्तो लिएर राखिदिएको थाहा छ बाटोमा देखेको छस् ए यस्तो पारेको च्यादर पो दाजु अन्त त्यति के गर्नु लिएको त्यही त्यहाँनिर मैला फ्याँक्नु लिएको कि त्यहाँ त ठेला चलाउनु लिएको त्यही अन्त दाजु अन्त त्यसमा त अन्त मान्छेले त मैला हाल्दैन त त्यो त्यहीँ छ छेउमा त्यसकै यतापट्टि लास्ट थुप्रिरहेको हुन्छ त मैला अन्त ओ मान्छेहरू पनि के भएको त्यहाँ त्यत्रो गभर्मेन्टले डस्टबिन भनेर अन्त के अर्को कुरा कि दाजु यहाँ सुन्नुहोस् कि ठिकै छ कि त्यो गभर्मेन्टले त्यो राखिदिएको छ मैले माने होइन गभर्मेन्टले त्यो राखिदिएको छ त्यसमा हाल्नु भने अन्त त्यो गभर्मेन्टले पनि त्यहाँ हालेको मलाई त निकालेर त्यहीँ यतापट्टि जलाउँदो रहेछ त्यो चाहिँ के फाइदा भयो अन्त गभर्मेन्टले कहाँ छ गभर्मेन्टले लान्छ त्यो मैला त्यो कतिवटा राम्रो हुन्छ त्यसलाई फेरि रिसाइकल गर्छ फेरि त्यसमा उयो गर्दैन रिसाइकल गर्छ हो दाजु हो प्लिज हो मैले देखेँ कि त्यो गभर्मेन्टले पनि त्यो बनाएको छ कि ठिकै छ त्यो बनाएको छ राखेको छ माने मैले त्यो गभर्मेन्ट एउटा उयो हो होइन जलाउनु हुँदैन अरे कि अन्त त्यो गभर्मेन्टले चाहिँ नि त्यो मैला चाहिँ निकालेर नि त्यहीँ यतापट्टि पो जलाउँदो रहेछ मैले देखेको त्यो आँखाले देखेको दाजु यो आँखाले देखेको म गएको यो मैला टिपेर म गएको दाजु लान्छु दाजु ऊ यता मेरो होइन लाँदिन है त्यो लाँदिन म कसरी लानु त्यो मेरो होइन दाजु म लाँदिन न त्यो मेरो होइन अबदेखिको मैला फ्याँक्नु यो नलैजा त तँलाई मेरो होइन त्यो दाजु ए लैजा मेरो होइन त्यो लैजा होइन लान्छु ढुङ्गा लगेको लान्छु त्यो लैजा दाजु अब यो त्यो माथि डस्टबिन छ त्यसमा फ्याँक्छ सबै फ्याँक्यो लानु अलिक राम्रो भए त बुढीलाई हुन्थ्यो यो त पुरानो रहेछ नि त दाजु अन्त लैजा तर पनि लैजा अहिले नलैजा त पुरानो न
दाजु यो त मेरो होइन नि त अन्त म लाउँदिन त्यही हो फ्याँक्ने मैला त्यही हो लैजा ओ दोहोरी एकपट्टिको चुट्टै कम रहेछ ऊ हुन्छ लान्छु अब जानु भित्रमा पिल्दिनमा मैला फ्याँक्नु आएछु दाजु लान्छु नलैजा त पिछेबाट स्यालेरी कसरी चढ्नु यो लिएर चाहिँ म यो त दाजु यो त कम्ती गरौँ छैन त कस्तो होला है यो लैजा आजकलले दाजु यो कसको होला है यो कत्रो गरौँ कत्रो है तेरै बुढीको होइन मैले फ्याङ्नु आउँछ तेरै बुढीको त्यो यो त यी कस्तो हिलो लागेछ कस्तो गरौँ आइ हात गले दाजु म रादिन आइ कस्तो गरौँ यसो गर्नु नि दाजु एउटा लान्छु कि एउटा यहीँ छोडिदिनु नि ल गएको दाजु म अबदेखिको फ्याङ्क त अहिले यहाँनिर हुन्छ फ्याँक्दिन सरी देऊ अब त कहाँ यहाँ बसेको